नमस्कार, कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ। कार्यक्रम प्रमोसन हरेक शनिबार ठिक यही समयमा प्रसारण हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार सबैको सामूहिक प्रवर्धन गर्ने हाम्रो प्रयास यो हो कार्यक्रम प्रमोसन। नेपालको शिक्षा क्षेत्रमा एउटा प्रतिष्ठित नाम हो कान्तिपुर सिटी कलेज। काठमाडौँको मुटु मानिने पुतली सडकमा सन् 2000 स्थापना भएको कान्तिपुर सिटी कलेजमा अन्डर ग्रेजुएट प्रोग्राम अन्तर्गत ब्याचलर अफ कम्प्युटर एप्लिकेसन, ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी, ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन र बिई अन्तर्गत ब्याचलर अफ सिभिल इन्जिनियरिङ, ब्याचलर अफ कम्प्युटर इन्जिनियरिङ र ब्याचलर अफ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ अध्ययन अध्यापन हुने गरेको छ। यस कलेजमा ग्रेजुएट प्रोग्राम अन्तर्गत मास्टर अफ कम्प्युटर एप्लिकेसन, पोस्ट ग्रेजुएट डिप्लोमा इन कम्प्युटर एप्लिकेसन र मास्टर अफ आर्ट्स इन मास कम्युनिकेसन एन्ड जर्नालिज्मको पनि अध्ययन अध्यापन हुने गरेको छ। आइटी इन्जिनियरिङ, म्यानेजमेन्ट र मास कम्युनिकेसनको क्षेत्रमा नेपालकै परिचित कलेजको रूपमा स्थापना भएको छ कान्तिपुर सिटी कलेज। क्वालिटी भनेकै प्रोसिड्युर हो। यस कलेजले आफ्ना अभिभावकको कुरालाई ध्यानमा राखी आफ्ना बच्चाहरूले के कस्तो कार्यहरू गरिरहेका छन् भन्ने विषयलाई घरमै बसेर थाहा पाउने स्मार्ट सिस्टम विकास गरेको छ। क्वालिटी के हो त भन्दाखेरि, क्वालिटी मिन्स प्रोसिड्युर हो। जस्तो सपोज कुनै एउटा पिएचडीको ग्रेजुएट्सले पिएचडी गर्दाखेरि उसले कुन लेभलको काम गर्यो भन्ने भन्दा पनि मेजर कुरा उसले कुन लेभलको प्रोसिड्युर पुरा गरेका छ भनेर सर्टिफिकेट दिइन्छ। त्यसको मतलब के हो भने क्वालिटी भनेको प्रोसिड्युर हो। कुन व्यक्ति कुन लेभलको क्वालिटी छ भन्ने कुरा त्यसको त्यो ठाउँमा उसले बसेको ठाउँमा कस्तो खालको सिस्टम छ, कुन लेभल कस्तो खालको प्रोसिड्युर छ भन्नेसँग पनि रिलेटेड छ। त्यसैले हामीले एउटा टोटल क्वालिटी प्रोसिड्युर सिस्टम हामीले डेभलप गरेका छौँ। हामी योभन्दा पनि अगाडि आइएसओ 9001 चाहिँ मतलब हामीले लिएका हौँ, तर त्योभन्दा पछाडि हामीले यहाँको वस्तुस्थितिलाई हेरेर हामीले आफ्नो टोटल क्वालिटी सिस्टम डेभलप गरेका छौँ। त्यो क्वालिटी सिस्टमलाई हामीले एमआइएसको थ्रु अब इन्फर्मेटिभ हामीले बनाएको छौँ। लाइफ लङ सक्सेस उनीहरूलाई बनाउनको लागि हामीले अहिले भर्खरै यो वर्षबाट हामीले कलेजमा स्मार्ट सिस्टम सुरु गरेका छौँ, जुन इन्फर्मेसन प्रत्येक स्टुडेन्ट्सले आज उसले के गर्यो अर्थात् मेरो बच्चाले प्रत्येक दिन के गर्यो भन्ने कुरा इन्टरनेटको थ्रु गार्जेनले पनि हेर्न सक्छन् भने स्वयं विद्यार्थीले पनि के भने उनीहरूको इम्प्रुभमेन्टलाई टेस्ट गर्न सक्छ। स्मार्ट सिस्टम भनेको द्याट इज द स्मार्ट सिस्टम। आइटी र इन्जिनियरिङको विषयलाई ध्यानमा राख्दै यस कलेजले सुविधा सम्पन्न कम्प्युटर ल्याबको व्यवस्था गरेको छ। जर्नालिज्म अध्ययन गर्नका लागि विद्यार्थीहरूलाई प्रयोगात्मक अभ्यासका लागि अत्याधुनिक रेकर्डिङ र
अन एयर स्टुडियोको पनि निर्माण गरेको छ। कोर्समा मात्रै सीमित नभएर नन क्रेडिट कोर्समा पनि बढी फोकस यस कलेजले गर्ने गरेको छ। फर्स्टमा चाहिँ मैले यो कलेजमा एकदम बढी देखेको भनेको नन क्रेडिट कोर्स चाहिँ एकदम धेरै हुन्छ। अरू कलेजको साथीहरूलाई सोद्धाखेरि भन्दा आफूले चाहिँ बढी नन क्रेडिट कोर्सहरू पाए जस्तो लाग्छ होइन, जसले गर्दा चाहिँ हामी कलेजमा मात्र क्रेडिटमा आफ्नो कोर्समा मात्र सीमित नभएर बाहिर चाहिँ आफूले आफूलाई एक्सप्लोर गर्न पाउँछौँ, डिफ्रेन्ट प्र्याक्टिकल नलेजहरू पाउँछौँ। जस्तो कि अन्त एकचोटि मात्रै इन्टर्नसिप हुन्छ भने हामीले यो कलेजबाट चाहिँ दुईचोटि इन्टर्नसिपको मौका पनि पाइरहेको छौँ। पर्याप्त पाठ्य पुस्तक रहेको लाइब्रेरीले विद्यार्थीहरूलाई अध्ययन गर्नका लागि थप टेवा पुर्याएको छ। यस कलेजको लाइब्रेरीमा कोर्सको पुस्तक बाहेक अन्य पुस्तक पनि उपलब्ध छ, जसले गर्दा विद्यार्थीहरूलाई अध्ययन अनुसन्धान गर्न थप सहयोग पुगेको छ। विद्यार्थीहरूले अध्ययन पुरा गरेपछि जब प्लेसमेन्टको व्यवस्था यस कलेजले गर्दै आएको छ। अनि जोइन गरिसकेपछि बिस्तारै सबै इन्भाइरोमेन्ट हेर्दाखेरि अब टिचरहरू इन्टरेक्टिभ हुनुहुन्छ, अब एक्सपिरियन्स टिचरहरू हुनुहुन्छ होइन। त्यसमाथि पनि हाम्रो यो ब्याच क्लियर भइसकेपछि जब पनि 100% रिप्लेसमेन्ट हुँदो रहेछ यहाँ। सबैले जबमा देखिरहेँ, मैले रिप्लेसमेन्ट भएको देखिराखेँ। त्यही भएर पनि सबै इन्भाइरोमेन्ट हेर्दाखेरि चाहिँ राम्रो लाग्यो, त्यही भएर म यहाँ आएको। वरिपरि कम्पाउन्डले घेरिएको र फराकिलो क्षेत्रफलमा फैलिएको यस कलेजमा खेलकुद र पार्किङको पनि राम्रो व्यवस्था रहेको छ। सिभिल इन्जिनियरिङका लागि व्यवस्थित ल्याब रहेको र कक्षामा मल्टिमिडिया पेस्टबाट अध्ययन हुने गरेको यस कलेजको अर्को विशेषता रहेको छ। हामीसँग अहिले इन्जिनियरिङ कलेजहरू 49 लगभग एफिलिएटेड इन्जिनियरिङ कलेज छन्। तैपनि हामी कहाँ सिभिल पढ्नुको एउटा सबभन्दा ठुलो कारण भनेको हाम्रो फ्याकल्टी हो, वेल इक्विप्ड फ्याकल्टी। हामी कहाँको वेल इक्विप्ड ल्याब अनि हाम्रो ई बेस्ड लर्निङ र हामी जति पनि क्लासहरू सञ्चालन गर्छौँ त्यो मल्टिमिडिया बेस्ड हुन्छ। र अरू भनेको चाहिँ हामी कहाँ यदि कन्सल्ट्यान्ट आवश्यक परेमा हामी बाहिरबाट रिसोर्स कन्सल्ट्यान्टहरू मगाएर भए पनि हाम्रो चाहिँ क्लास इफेक्टिभ बनाउँछौँ एउटा कुरा। र कतिपय ल्याबहरू हाम्रो अरू कलेजहरूमा भन्दा पनि बेसी हामी चाहिँ चाहिने आवश्यक पर्ने ल्याबहरू र अहिले फिल्डमा जुन सिभिल इन्जिनियरिङ फिल्डमा बढी कमी भयो महसुस भएका र मोडर्न टाइममा युज हुनुपर्ने ल्याबहरू छन् ती पनि हामीसँग वेल इक्विप्ड छन्। त्यो कारणले नै यहाँ नै सिभिल पढ्नुपर्छ जस्तो लाग्छ। कलेजमा विद्यार्थीहरूको प्रयोगात्मक कक्षाको लागि सुविधा सम्पन्न फिजिक्स तथा केमिस्ट्री ल्याब पनि यस कलेजले उपलब्ध गराउँदै आएको छ। कम्प्युटरका विभिन्न सफ्टवेयर इन्जिनियरहरूलाई कलेजमै बोलाएर विद्यार्थीहरूलाई ट्रेनिङ गराउने, समय सापेक्ष कम्प्युटर तथा इलेक्ट्रोनिक्सका कोर्सहरूको सैद्धान्तिक शिक्षाभन्दा प्रयोगात्मक शिक्षामा जोड दिने गरिएको यस कलेजको अर्को विशेषता हो। युनिभर्सिटी कलेज विगत 15 वर्षदेखि इलेक्ट्रोनिक्स र कम्प्युटर इन्जिनियरिङमा शिक्षा प्रदान गर्दैछ। अब यहाँबाट पास आउट भएको स्टुडेन्ट्सहरू सफ्टवेयर कम्पनी र इलेक्ट्रोनिक्स कम्पनीहरूमा ठुल्ठुलो पोस्टमा पुगिसकेका छन्। अब यहाँनिर त्यो डिफ्रेन्ट किसिमको फेसिलिटी, जस्तै यहाँनिर लाइब्रेरीको फेसिलिटी छ, इन्फ्रास्ट्रक्चर फेसिलिटी, ल्याबको फेसिलिटी, त्यो कारणले गर्दाखेरि स्टुडेन्टहरूले आफ्नो जुन फ्युचरको लागि जुन उनीहरूलाई चाहिने आवश्यक पूर्वाधारहरू हामी उनीहरूलाई प्रोभाइड गर्छौँ।
बिसाइड अब त्योभन्दा अरू भनेको चाहिँ अब हामीले उनीहरूलाई प्रत्येक सेमिस्टरमा एक्जाम लिन्छौँ, त्यो बाहेक हामीले गेस्ट लेक्चर छ, त्यसरी नै प्रोजेक्ट वर्क छ, त्यसले गर्दाखेरि चाहिँ स्टुडेन्टलाई चाहिँ आफ्नो जुन ग्रोथ एजुकेसन एकाडेमिक ग्रोथहरूले डेभलप गर्न चाहिँ धेरै सहयोग गर्छ। बिसाइड अब यो बाहेक चाहिँ अब हामीले स्टुडेन्टहरूलाई चाहिँ बढी फोकस चाहिँ प्र्याक्टिकल फिल्डमा फोकस गर्ने भएको भएर हामीले इलेक्ट्रोनिक्समा भेरियस किसिमको ल्याबहरू सेटअप गरेका छौँ, त्यसले गर्दाखेरि चाहिँ स्टुडेन्टहरूले डिफ्रेन्ट किसिमको प्र्याक्टिकलहरू कलेजमा नै एक्सपोजर पाउँछन्, उनीहरू पास आउट हुने बित्तिकै तुरुन्तै जब पाउँछन्। त्यस्तै अब कम्प्युटर इन्जिनियरिङमा पनि डिफ्रेन्ट किसिमको सफ्टवेयर कम्पनीको मान्छेहरू यहाँ ल्याएर हामीले डिफ्रेन्ट किसिमको ट्रेनिङहरू प्रोभाइड गर्छौँ, जसले गर्दाखेरि चाहिँ बाहिर मार्केटमा कस्तो छ, कस्तो किसिमको सफ्टवेयर चाहिन्छ, इलेक्ट्रोनिक्समा कस्तो किसिमको विषय सब्जेक्टहरू चाहिन्छ भन्ने कुरा हामीले सुरुमा नै थ्रु आउट द होल इयर थ्रु आउट द होल सेमिस्टर हामीले दिएको भएर चाहिँ अब हामीमा चाहिँ अब कलेज चाहिँ अहिलेसम्म चाहिँ बेस्टै हो भनेर चाहन्छु। किन इन्जिनियरिङ रन गरेको 15 वर्ष भइसकेको छ, 15 वर्ष चलाउँदै पूर्वाधारदेखि सबै इन्फ्रास्ट्रक्चर सबै हामीसँग छ। त्यो बाहेक अब टिचर्स फ्याकल्टीको कुरा गर्ने हो भने फ्याकल्टी आर बेस्टै भन्छौँ हामी, उदारसँग उदारको फ्याकल्टीहरूको सिप र हामीले युज गरेर स्टुडेन्टलाई हामीले राम्रोभन्दा राम्रो ज्ञानहरू दिइरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ हामी स्टुडेन्टलाई अब जब ग्यारेन्टीको व्यवस्था गरेका छौँ, त्यसले गर्दाखेरि चाहिँ कान्ति सिट कलेज चाहिँ जब ग्यारेन्टी एज वेल एज इन्फ्रास्ट्रक्चर एज वेल एज फ्याकल्टीको कारणले गर्दाखेरि राम्रो छ। यहाँ आउनुहोस् भन्नुहोस् कान्तिपुर सिटी कलेज पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गतका कलेजहरूमध्ये नतिजाको हिसाबले नेपालकै उत्कृष्ट कलेजको रूपमा परिचित छ भन्ने कुरालाई प्रमाणित गरेका छन् युनिभर्सिटी टपर आवास राज उपाध्याय र एमए एमसिजी टपर रोशन राज सिग्देलले। युनिभर्सिटी टपर नै होला भनेर सोचेको थिएन, पढ्दै जाने हो र सकेसम्म आफूले राम्रो गर्दै जाने हो, इक्जाम भनेपछि यतिकै पनि राम्रोसँग दिनुपर्छ भन्ने एउटा मान्यता भइहाल्छ, आफूले सकेसम्म राम्रो गर्दै गए। त्यसै गरी साथीभाइहरूको सहयोग पनि भयो, यो सबै अब रेग्मी सरको एउटा राम्रो सेपिङले गर्दाखेरि हामी यो ठाउँसम्म आइपुग्न सक्यौँ। उहाँको टिमलाई नै त्यसको लागि त एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु। अर्को त्यसै गरी अब हाम्रो सबै सरहरू एमएमसीमा पढाउने सरहरूले सरहरूको निरन्तर सहयोग, रेग्मी सरले थिसिसमा गर्नुभएको सहयोगहरू, बाहिरबाट जति विभिन्न स्कलरहरूले मेरो विभिन्न यो कामको लागि गर्नुभएको सहयोगहरूले गर्दाखेरि नै म यहाँ आइपुगेको हुँ। आइटी एउटा ग्लोबल मार्केट भएकाले यसको अध्ययन सकेपछि जब अपर्च्युनिटी हुने भएकाले विभिन्न कम्पनीबाट कलेजमै विद्यार्थीहरूको माग हुने गरेको छ। आइटी आफैमा एकदम ठुलो डोमेन हो, आइटीभित्र डिफ्रेन्ट सब्जेक्टहरू पर्छन्। कान्तिपुर सिटी कलेज स्पेसल्ली बिसिए बिआइटी पिजिडिसिए एन्ड एमसिए प्रोग्रामहरू चलाइरहेको छ। आइटीको करियरको कुरा गर्ने हो भने नेपाल लगायतका वर्ल्डमा अहिले सबैभन्दा बढी जब अपर्च्युनिटी भएको हुने आइटी सब्जेक्ट छ। हामीले राम्रो सब्जेक्ट भनेको डक्टरहरू भन्दा पनि धेरै नै राम्रो अपर्च्युनिटी भएको छ। आइटीले सबै वर्ल्डलाई सानो बनाएको छ, तब जहीँ गएर आइटी पढ्यो भने त्यसको एक्सपोजरको लेभल एउटै हुन्छ। हामीलाई राइट आउटपुटको जरुरत पर्छ आइटी पढ्दाखेरि, नेपालमा पढे पनि अन्त कहीँ पढे पनि आइटी लोकेसन वाइज अथवा त्यो युनिभर्सिटी वाइज त्यस्तो ठुलो फरक पर्दैन। नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने धेरै ठुल्ठुला कम्पनीहरू आइटीमा छन्, जसले चाहिँ 300-400 इम्प्लोई राखेर आइटीमा काम गरिरहेको छ। कम्पनीहरूलाई धेरै नै अपर्च्युनिटी हामीले कलेजमा कम्पनीहरू आफै आएर विद्यार्थीहरू लिएर गइरहेका हुन्छन्, त्यही पनि उनीहरूको फुलफिलमेन्ट गर्न हामीले सकिरहेको छैनौँ। आइटीमा जुन तरिकाको ग्रोथ भएको छ, हाम्रो जस्तो देशमा 2 point something मात्रै आइटीको डेभलपमेन्ट भइरहेको कन्ट्रीमा अरू धेरै नै अपर्च्युनिटीहरू छ हाम्रै देशमा पनि आइटीको विकास गर्नुपर्ने सेक्टरमा। र आइटीलाई ग्लोबल मार्केटको रूपमा हेरिन्छ, एउटा यस्तो सब्जेक्ट जुन चाहिँ जुनै ठाउँमा पनि एउटै लेभलमा गएर काम गर्न सकिने, लो लेभलमा काम गर्न नपर्ने यदि आइटीको स्किल छ भनेर आइटीलाई चाहिँ अहिलेको जुन मार्केट ट्रेन्डमा एकदमै अगाडि राखेको। हाइली क्वालिफाइड एकाडेमिक टिम भएकाले कान्तिपुर सिटी कलेजले विद्यार्थीहरूका लागि जब रुममा जानका लागि इन्टर्नसिपको राम्रो व्यवस्थाका साथै ग्रुप डिस्कसन, केस स्टडी,
लगायतका एक्टिभिटिजहरूले गर्दा कान्तिपुर सिटी कलेज विद्यार्थीहरूको छनौटमा पर्न सफल रहेको छ। बिबिए त्यस्तो एम भएको विद्यार्थीहरूले पढ्छन् जसको एम चाहिँ लिडर, तपाईँको म्यानेजर, अन्टरप्रिनर र कुनै पनि पोजिसनको टप लेभल हुने कसैको एम छ भने चाहिँ त्यसको लागि, त्यस्तो स्टुडेन्टको लागि चाहिँ बिबिए एउटा पर्फेक्ट प्रोग्राम हो। कान्तिपुर सिटी कलेजमा हाइली क्वालिफाइड एकाडेमिक टिम र प्रोफेसनल टिमहरू हुनुहुन्छ, जस्तै हाम्रो एनएमबीको ब्रान्च म्यानेजर हुनुहुन्छ, त्यसपछि एफएनसिसिआईको डाइरेक्टर हुनुहुन्छ, अनि तपाईँको सूर्य नेपालको मार्केटिङ म्यानेजर, एचआर म्यानेजर हुनुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ स्टुडेन्टहरूलाई चाहिँ इन्टर्नसिप गर्नुको लागि, त्यस्तै तपाईँको जब प्लेसमेन्टको लागि चाहिँ सजिलो हुन्छ। त्यस्तै हामीले डिफ्रेन्ट अर्गनाइजेसनहरूसँग चाहिँ एमओयु पनि गरेका छौँ। त्यस्तै हाम्रो टिचिङ लर्निङ पेडागोजीमा चाहिँ हामीले तपाईँको लेक्चर मात्र फोकस नगरिकन केस स्टडी, तपाईँको ग्रुप डिस्कसन, इन्टर्नसिप, त्यस्तै चाहिँ हामीले दिने गरिरहेका छौँ। त्योभन्दा पनि ऊ चाहिँ हाम्रो चाहिँ एउटा कलेजमा चाहिँ एउटा फ्यामिली इन्भाइरोमेन्ट छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ स्टुडेन्टहरू चाहिँ केसिसलाई चाहिँ केसिसमा पढ्न चाहिँ चाहन्छ। शिक्षासँगै विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराई विद्यार्थीहरूको गुणस्तरमा परिवर्तन गर्न यस कलेजले मुख्य भूमिका खेलेको छ। यो चाहिँ कस्तो भने शिक्षा वान अफ द एउटा पार्ट भयो। शिक्षासँगै हामीले चाहिँ कस्तो भने एक्स्ट्रा करिकुलमको बारेमा पनि हामीले स्टुडेन्टहरूलाई चाहिँ सोचेछौँ। जुन कुराले चाहिँ उनीहरूलाई पढ्ने पार्ट एउटा रहन्छ भने अर्को भनेको उसको डिफ्रेन्ट पार्ट, उसको लागि के आवश्यक छ। यहाँ एउटा किसिमको शिक्षा लिन्छ भने भोलि त्यो शिक्षाले गरेर उसलाई मार्केटमा कस्तो खालको जब प्लेसमेन्ट गर्छ, त्यसको त्यही हिसाबले हामीले उसलाई चाहिँ एक्स्ट्रा करिकुलम कोर्सहरू दिन्छौँ। इन्जिनियरिङमा पनि इन्जिनियरिङ ब्याकग्राउन्डको कोर्सहरू दिन्छौँ। जस्तै हामीले चाहिँ अब हाम्रो अहिले यो भदौ 25 गते चाहिँ एक्जिबिसन हुँदैछ भने हामी स्टुडेन्टहरूलाई चाहिँ एनजिओ चाहिँ वर्कसपहरूमा लान्छौँ, जुन उनीहरूले बनाएको सफ्टवेयरहरू नन क्रेडिट अन्तर्गत चाहिँ उनीहरूलाई चाहिँ सफ्टवेयर बनाउन लाउँछौँ, विभिन्न प्रोजेक्टहरू बनाउन लाउँछौँ, अनि व्यक्तित्व कला, अनि त्योसँगै शारीरिक विकासको लागि चाहिँ खेलकुदको पनि हामी त्यति नै महत्त्वपूर्ण अङ्गमा रहेका छौँ। उनीहरूलाई चाहिँ केसिसी रनिङ ट्रफी, त्यसपछि स्पोर्ट विक जस्ता अनिखेर वेलकम फेयरवेल, जसमा चाहिँ स्टुडेन्ट एक्टिभिटिज गराउँछ। त्यसमा चाहिँ स्टुडेन्टले सम्पूर्ण स्टुडेन्टले नै गर्ने कार्यक्रम हुन्छ, कलेज चाहिँ निमित्त मात्र रहन्छ, कार्यक्रम चाहिँ स्टुडेन्टले गर्ने हुन्छ। यसले गर्दाखेरि स्टुडेन्टको गुणस्तरमा केही न केही चेन्ज ल्याउँछ र शिक्षा आफ्नो पार्टमा रह्यो। त्योसँग हामी शिक्षासँगै उनीहरूलाई कसो नै फ्यामिली इन्भाइरोमेन्टमा राख्न चाहन्छौँ, किनभने टिचर र स्टुडेन्ट बिचको सम्बन्ध छँदैछ। त्योसँगै उनीहरूलाई इन्डिभिजुअल केयर गर्छौँ हामी, अझ भन्नुपर्दा इन्डिभिजुअल गाइडेन्स हुन्छ। र हाम्रो बिबिए डिपार्टमेन्टले पनि हरेक वर्ष एउटा चाहिँ स्कलर भन्ने म्यागजिन निकाल्छ, जसले चाहिँ स्टुडेन्टलाई चाहिँ स्टुडेन्ट एक्टिभिटीको लागि चाहिँ अझ बढी सपोर्ट गर्छ। अब इन्जिनियरिङहरूले चाहिँ तपाईँको एक्जिबिसनको लागि चाहिँ विभिन्न किसिमको चाहिँ रोबोटहरू बनाउने कामहरू इलेक्ट्रोनिक इन्जिनियर, सिभिल इन्जिनियरिङ र आइटीका साथीहरूले चाहिँ त्यसमा पार्टिसिपेट गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ स्टुडेन्टको एक्स्ट्रा एक्टिभिटिजमा पनि यसले सपोर्ट गर्दैछ। र हालसालै अहिले भन्नुपर्दा चाहिँ कसो नै केसिसी मिडिया जर्नल भनेर पनि हामी प्रकाशन गर्दैछौँ, जुन चाहिँ स्टुडेन्ट बेसको लागि बनाउन खोज्दैछौँ हामीले। त्यो पनि केही दिनपछि त्यो त्यो मिडिया जर्नल पनि आउँदैछ, जुन चाहिँ विशुद्ध स्टुडेन्टको चाहिँ क्रियाकलाप अन्तर्गत हामी राख्न खोज्दैछौँ। र अरू भनेको हामीले चाहिँ खेलकुदका सँगै उनीहरूलाई व्यक्तित्व कला अनि विभिन्न कलेजहरूसँगको टुर्नामेन्ट, इन्टरनल कलेज टुर्नामेन्टहरूमा पनि हामी चाहिँ एक्स्ट्रा एक्टिभिटिज गर्छौँ, जसले गर्दा उनीहरूले चाहिँ मानसिक विकासको रूपमा पनि हामी अगाडि बढाउन सक्छौँ। शिक्षा एउटा पार्ट रह्यो, त्योसँगै हामीले फिजिकल कुराहरूलाई पनि ध्यान दिइरहेको हुन्छ। यस कलेजमा युनिभर्सिटीले प्रदान गर्ने मेरिट बेस्ड स्कलरसिप एवं स्पोन्सरसिप स्कलरसिप, कलेज स्कलरसिप, अर्थक्वेक भिक्टिम स्कलरसिप, गर्ल्स स्कलरसिप र दुर्गम क्षेत्रका विद्यार्थीहरूका लागि विशेष स्कलरसिपको व्यवस्था गरेको छ। हामीसँग एउटा त पूर्वाञ्चल युनिभर्सिटी एफिलिएटेड कलेज हो, यहाँनिर चाहिँ युनिभर्सिटी स्कलरसिप त 10% स्टुडेन्टहरूले स्कलरसिप पाउँछ, इन्टेकको 10%। त्यसमा चाहिँ 5% रिजर्भेसन र 5% मेरिट स्कलरसिप। अब रिजर्भेसन स्कलरसिप भनेको कोटा भयो, यो चाहिँ दलित जनजाति पिछडिएको वर्ग यसबाट चाहिँ पाउँछ, त्यो चाहिँ एज अ होल फीको 100% स्कलरसिप हो, टोटल फी फ्री हो यो चाहिँ। अर्को चाहिँ हाम्रो मेरिट स्कलरसिप छ, त्यसमा चाहिँ इन्टेकको 5%
पढ्ने स्टुडेन्टहरूलाई चाहिँ मेरिट स्कलरसिप पाउँछ। यो स्कलरसिप चाहिँ टोटल फीको 80% हो। यो स्कलरसिप चाहिँ हरेक सेमिस्टरमा उसले टप गर्दै जानुपर्ने हुन्छ यो स्कलरसिप पाउनको लागि। त्योभन्दा बाहेक हाम्रो कलेजको स्कलरसिप छ, यहाँ चाहिँ कम्पनी स्पोन्सरसिप स्कलरसिप पनि छ। जस्तो कलेजको स्कलरसिपमा चाहिँ हाम्रो जुन मेरिट स्कुल स्टुडेन्टहरू हुन्छ, ट्यालेन्ट स्टुडेन्टहरूले, उनीहरूले चाहिँ हरेक सेमिस्टर वाइज पनि स्कलरसिप पाउँछ र फर्स्टमा इन्टेकमा पनि एज अ होल हाम्रो ट्युसन फीमा स्कलरसिपहरू पाउँछ। को स्कलरसिप चाहिँ अब अहिलेको एकदमै न्यू लेटेस्ट होइन, जुन चाहिँ अर्थक्वेक भिक्टिम स्कलरसिप पनि छ, त्यस्तै गर्ल्स स्टुडेन्टहरूको लागि पनि स्कलरसिप छ, रिमोट एरियाको लागि पनि स्कलरसिप छ, यस्तो अब अरू पनि जस्तो बाढी पीडितहरू भयो होइन, यस्तो कुनै पनि उसमा पीडित भएको स्टुडेन्टहरूको लागि एक्स्ट्रा स्कलरसिप पनि कान्तिपुर सिटी कलेजले राखेको छ। युनिभर्सिटीले तोकेको एकाडेमिक कोर्सहरू बाहेक नन क्रेडिट कोर्स कलेजले आफै प्रदान गरी विद्यार्थीहरूलाई रियल वर्ल्डमा लान मद्दत गरेको छ। प्रत्येक प्रोग्रामको ग्रेजुएटहरू जो जसले यहाँबाट ग्रेजुएट भएर जानुभयो, डिग्री लिएर जानुभयो, उहाँहरू अहिले हेर्नुभयो भने राम्रो राम्रो ठाउँमा प्लेसमेन्टहरू छ उहाँको र राम्रो राम्रो अपर्च्युनिटीहरू पनि पाइरहनु भएको छ। सो हामी जस त्यो एडभर्टाइज गर्ने मात्र कलेजमा प्रोग्राममा हामी चिनाउँदैनौँ, हामी काम पनि गर्छौँ, स्टुडेन्टको लाइक दिनुपर्ने कुराहरू सबै हामी दिन्छौँ पनि, प्लस स्टुडेन्टलाई एक्सपोजर पाउनलाई जुन कलेजले गर्नुपर्ने क्रियाकलापहरू हो त्यो सम्पूर्ण कुरा चाहिँ हामी प्रोभाइड गर्छौँ, जसको कारणले गर्दाखेरि स्टुडेन्टले चाहिँ रियल वर्ल्डमा गएर राम्रोसँग उहाँले काम गर्न सकोस्। अब कस्तो छ भने अब हामी रेगुलर कोर्स त छँदैछ, जस्तो एकाडेमिक तपाईँ करिकुलम हुन्छ युनिभर्सिटीले तोकेको, त्यो बाहेक हामी एक्स्ट्रा नन क्रेडिट कोर्स भनेर पनि हामी स्टुडेन्टलाई अफर गर्छौँ। यो नन क्रेडिट कोर्स भनेर चाहिँ कस्तो कोर्स हुन्छ भने त्यो कोर्सले चाहिँ युनिभर्सिटीको कोर्समा नपुगेको कुराहरू जुन चाहिँ रियल वर्ल्डमा त्यो स्टुडेन्टलाई नभई हुँदैन त्यो कुरा चाहिँ कलेजले आफैले प्रोभाइड गर्छ। जस्तो तपाईँले हेर्नुभयो भने जस्तो बिसिए बिआइटी प्रोग्रामहरूमा अब त एकाडेमिक कोर्स त भइ नै हाल्यो, त्यो बाहेक अब जस्तो उहाँहरू मार्केटमा भोलि जहाँ जानुहुन्छ त्यहाँ उहाँलाई चाहिने कोर्स चाहिँ प्रोग्रामिङको कोर्सहरू होला। प्रोग्रामिङको कोर्स हुँदा जस्तो जावा हुन्छ, पिएचपी हुन्छ, डट नेट हुन्छ, अथवा अरू सिस्टम बेस्ड एडमिनिस्ट्रेसनहरू हुन्छ, यो अब सिसिएनए भन्छ, सिसिएनपी भन्छ, यस्तो कोर्सहरू चाहिँ हामी एकाडेमिक बाहेक हामी आफै प्रोभाइड गर्छौँ। यसले चाहिँ स्टुडेन्टलाई रियल वर्ल्डमा चाहिँ तपाईँको के गर्छ भने कोप अप गर्नलाई एकदमै सहयोग गर्छ। अब सिभिल इन्जिनियरिङको कुरा गर्नुभयो भने सिभिल इन्जिनियरिङमा कोर विषय भइहाल्यो, त्यो बाहेक हामीले चाहिँ उहाँहरूलाई प्रोभाइड गर्ने भनेको हामी अटो क्याड कोर्स जुन नभई नहुने कोर्स छ, त्यसपछि स्याप भन्छ, यस्तो कोर्सहरू हामी प्रोभाइड गर्छौँ जसको थ्रुबाट चाहिँ स्टुडेन्टलाई रियल वर्ल्डमा चाहिँ प्रोजेक्ट गर्नलाई चाहिँ सहयोग हुन्छ। त्यो बाहेक इन्टर्नसिपको कुरा छ, हामी लगभग सबै प्रोग्राममा लास्ट इयर लास्ट सेमिस्टर पुगिसकेपछि हामी इन्टर्नसिपमा हामी स्टुडेन्टहरूलाई पठाउँछौँ, जसले गर्दा स्टुडेन्टले अझ रियल वर्ल्डको प्रब्लमहरू चाहिँ सबै उसले त्यहाँ फेस गर्छ, प्लस एकाडेमिक आफ्नो करियरलाई उसले चाहिँ अगाडि बढाउन उसलाई अझ सजिलो हुन्छ। यस कान्तिपुर सिटी कलेजमा ग्रेजुएट्सहरू इन्टरनेसनल लेभलमा पनि काम गर्न सक्षम हुन्छन् भन्ने कुरालाई प्रमाणित गर्न र इन्टरनेसनल क्रस बोर्डर एजुकेसनको थ्रेड्सको विकल्पमा कलेजले अध्ययन गरिरहेका विद्यार्थीहरूलाई इन्टरनेसनल प्लेसमेन्टको लागि तयारी गरिरहेको छ। हामीले केसिसीमा पढ्ने टोटल स्टुडेन्ट्सलाई इन्टरनेसनल प्लेसमेन्टको लागि हामीले 100% उनीहरूलाई ग्यारेन्टिड गर्दैछौँ। त्यो एउटा प्रोसेस त्यो चरणमा छ, सायद यही सेप्टेम्बरभित्रमा होला भन्ने मलाई लाग्छ, त्यो टिमहरू आइरहेछ सर्टेन, अब नेपालकै यही कारणले गर्दाखेरि अहिले हुन सकेका छैन। र यसको पछाडि तपाईँको अब तपाईँहरू फेरि हामीलाई के भन्नु होला भने कसै अब जति पनि अब गार्जेन जस्तो अब यो टेलिभिजन हेरिरहनु भएकाले कुनै एउटा ब्लेम गर्न सक्नु, तपाईँहरू त विदेशीको लागि पो ह्युमन रिसोर्स डेभलप गर्नु हुन्छ कि भन्ने पनि ब्लेम आउन सक्छ, तर त्यो होइन। हामीले के हो भने हाम्रो ग्रेजुएट्सहरू कम्पिटेटिभ छन्, इन्टरनेसनल लेभलमा पनि काम गर्न सक्षम हुन्छन् हाम्रो ग्रेजुएट्सहरू भन्ने एउटा त्यो चिज हो भने, अर्को चिज भने के हो भने इन्टरनेसनल क्रस बोर्डर एजुकेसनको जुन थ्रेड्स नेपाली एजुकेसनमा जुन परेको छ त्यसको विकल्पमा पनि हामीले काम गर्नुपर्ने अवस्था, अब यो बाध्यात्मक अवस्था आइसक्यो, नभएदेखि नेपालको एजुकेसन इन्स्टिट्युसनहरू कुनै पनि रहँदैन।
एजुकेशन नेपालको एजुकेशन सिस्टम कोल्याप्स हुनु भनेको राष्ट्र नै कोल्याप्स हुनु हो। त्यसले गर्दाखेरि हामीले नेपालको एजुकेशन सिस्टमलाई बचाइराख्नको लागि क्वालिटी एस्योर्ड जति पनि विद्यार्थीहरू कलेजमा आउँछन् युनिभर्सिटीमा आउँछन् उनीहरू आइसकेपछि उनीहरूको यो लेभल हो भन्ने त्यो क्वालिटी उनीहरूलाई एस्योर्ड गरिदिनुपर्ने दायित्व कलेजको सर्टेन सिस्टमले दिनुपर्छ भन्ने एउटा हाम्रो मेजर कुरा नै त्यही हो। र एज अ म के अरे अब इन्जिनियरिङ कलेजको महासचिवको रूपमा पनि अहिले कार्यरत छु। त्यसले गर्दाखेरि नेपालको इन्जिनियरिङ चाहे कुनै पनि एजुकेसनको सेक्टरमा हेर्ने हो भने टोटल क्वालिटी सिस्टम सबैले हामीले चाहिँ लागू गरेर क्रस बोर्डर एजुकेसन सर्भिसेसको मातहतबाट बिलियन्स र रुपी जति पनि ट्रेड डेफिसिट भइरहेछ त्यसलाई हामीले सेभ गरेर राखौँ भनेर हामीले त्यो वेमा पनि हामी काम गरिरहेछौँ। र केसिसीको भविष्य भनेको नेपालको जति पनि एजुकेसन इन्स्टिट्युसनहरू जुन डाइरेक्सनमा गइरहेछन् नेपालको पोलिसीले गाइड गरेको भन्दा फरक तरिकाले केसिसी आफै जान सक्दैन र नेपालको पोलिसी र अर्को कुरा क्रस बोर्डर एजुकेसन सर्भिसेसको जुन कुराहरू छ त्यसलाई त्यहाँसम्म पनि कम्पिटिसन गर्नुपर्ने आवश्यकता आज हाम्रो हो। विद्यार्थीहरूलाई यस कलेजमा प्रयोगत्मक शिक्षा सँगसँगै अतिरिक्त क्रियाकलापमा पनि विशेष जोड दिने गरिन्छ। यही भाद्र 21 गतेदेखि हुन गइरहेको केसिसी एक्जिबिसनमा विद्यार्थीहरूले प्रदर्शनका लागि तयारी गर्दै गरेको यी सामग्रीहरू निकै आइडियल र सुन्दर देख्न सकिन्छ। 15 वर्षको लामो अनुभवले कान्तिपुर सिटी कलेजमा छुट्टा छुट्टै डिपार्टमेन्टहरूले विद्यार्थीलाई अध्ययन गर्न थप सुविधा दिएको छ। एक्जामिनेसन डिपार्टमेन्टले विद्यार्थीहरूको निष्पक्ष परीक्षा व्यवस्था गर्दै आएको छ। सबै भौतिक पूर्वाधारले सम्पन्न कान्तिपुर सिटी कलेजले समय अनुकूल विभिन्न कार्यक्रमहरू अध्ययन गराई अध्ययन पछाडि प्रत्येक विद्यार्थीको अध्ययनलाई सिपमा बदल्दै सबैका लागि रोजगारीको वातावरण बनाउन सकोस् कार्यक्रम प्रमोसनको शुभकामना। तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। शिक्षा स्वास्थ्य रोजगार कृषि उद्योग व्यापार सबैको सामूहिक प्रवर्धन गर्ने हाम्रो अभियान जारी छ। हेर्दै गर्नुहोला कार्यक्रम प्रमोसन। अहिलेलाई म लगायत प्रमोसन टिम बिदा माग्दछ। नमस्ते।